नमस्ते, आजको यस भिडियोमा चाहिँ हामी लेटेस्ट गेम्सहरू कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा म जानकारी दिन गइरहेको छु। र जुन साइट छ जहाँबाट चाहिँ मैले चाहिँ आफ्नो लागि चाहिँ गेमहरू डाउनलोड गर्छु, जुन चाहिँ पिसीको लागि, र यसमा चाहिँ अरू पनि अब प्लेटफर्म जस्तो कि कन्सोलहरूको लागि पनि दिएको छ, जस्तो कि PS4, PS3, एक्सबक्स 360 को गेम्सहरू पनि यहाँबाट सजिलै डाउनलोड गर्न सक्नुहुनेछ। र यहाँको गेमहरू चाहिँ प्राय चाहिँ चल्छ, 100% चल्छ, र मैले डिफ्रेन्ट गेम्सहरू चलाएर खेलिसकेको पनि छु, जस्तै कि FIFA 19 अनि जस्ट कज 3 एन्ड जस्ट कज 4। यो चाहिँ एकदम राम्रो गेम्सहरू हो। र जुन साइट छ यो चाहिँ स्किड रो गेम्स भन्ने साइट छ, यसमा चाहिँ अब डिफ्रेन्ट लेटेस्ट गेम्सहरू छ, जस्तै कि यहाँ रेड डेड रिडेम्सन सेकेन्ड, अब जस्तै यहाँ ट्रेन्डिङ गेम्सहरू छ FIFA 19, एसेसिन क्रिड, सोल क्यालिबरहरू छ, अर्को एसेसिन क्रिड ओरिजिन्स, एनबी 2K19, WWE 2K19, या 2K20 पनि एभाइलेबल भइसकेको छ। र यसमा गर्नुपर्ने भनेको चाहिँ यसको लागि चाहिँ तपाईँलाई टोरेन्ट चाहिँ चाहिन्छ। अब टोरेन्टबाट डाउनलोड गर्नुभयो भने चाहिँ सजिलो हुन्छ, र यसबाट चाहिँ जस्तै कि मैले यो FIFA 19 क्लिक गरिसकेपछि FIFA 19 चाहिँ यसरी आउँछ। यहाँ FIFA 19 चाहिँ यहाँ डिफ्रेन्ट इन्फोहरू चाहिँ जस्तै कि कुन केबाट डाउनलोड गरेँ, F1 फ्लेचर सिङ्गल, यो चाहिँ सिङ्गल डाइरेक्ट सिङ्गल फाइलहरू चाहिँ एकैचोटि डाउनलोड हुने हो, जसमा चाहिँ अब तपाईँको नेट सेट गयो भने चाहिँ नेटमा अब केही डिस्टर्बेन्स आयो भने चाहिँ बिचमा तपाईँको फेरि रिडाउनलोड गर्नुपर्छ। त्यही भएर चाहिँ टोरेन्ट भनेको चाहिँ एकदम इम्पोर्टेन्ट छ डाउनलोड गर्न, किनभने यसको फाइलहरू चाहिँ लार्ज फाइल हुने भएकोले चाहिँ टोरेन्ट भनेको चाहिँ तपाईँको नेट कनेक्सन नहुँदा पनि तपाईँले मजाले डाउनलोड गर्न सक्नुहुन्छ। नेट कनेक्सन नहुँदा चाहिँ डाउनलोड त होइन, जस्ट नेट कनेक्सन भइसके लस भए पनि पछि आइसकेपछि फेरि त्यहीँबाट चाहिँ तपाईँको डाउनलोड सुरु हुन्छ। र टोरेन्ट भनेको चाहिँ टोरेन्ट म्याग्नेट डाउनलोड गर्दा चाहिँ अति राम्रो हुन्छ, यसले चाहिँ अलिकति फास्ट डाउनलोड हुने भएकोले चाहिँ टोरेन्ट म्याग्नेट डाउनलोड चाहिँ तपाईँहरूले चुज गर्नुहोला। जस्तै कि ओपन यु टोरेन्ट हुन्छ, त्यसको लागि तपाईँले यु टोरेन्ट पनि एउटा डाउनलोड गर्नुहोस्। यु टोरेन्टको साइट पनि म यसै भिडियोको डिस्क्रिप्सनमा म दिन्छु तपाईँहरूलाई। र यसमा चाहिँ मैले पहिले यहाँ डिफ्रेन्ट गेम्सहरू चाहिँ डाउनलोड गरिसकेको छु, जस्तै FIFA 19 CPY भनिन्छ। यो गेम डाउनलोड गरिसकेपछि यसलाई फोल्डरमा ओपन गर्नुहोस्, र जुन चाहिँ यो FIFA 19 ISO छ यसलाई चाहिँ अब तपाईँले यसलाई चाहिँ एक्सट्र्याक्ट गर्नु। एक्सट्र्याक्ट गरिसकेपछि चाहिँ जुन चाहिँ यो सेटअप छ, सेटअपमा चाहिँ के गर्नु पर्दैन, जस्ट एक्सट्र्याक्ट मात्र गरिसकेपछि तपाईँले यहाँ चाहिँ तपाईँको यो क्र्याक फाइल चाहिँ त्यहाँ गएर यो सेटअपमा चाहिँ डाउनलोड गरेपछि यहाँ कपी गरिसकेपछि तपाईँको फाइल FIFA 19 चल्छ। र यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू, बाई बाई, टेक केयर।